नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ हामी उपस्थित भएका छौँ यहाँहरूकै जिज्ञासाको समाधान गर्नको लागि। सुरु गरौँ राशिफलबाट र सुरुमा मेष राशि। आत्मविश्वासको अवस्था निकै नै प्रभावशाली मान्न सकिन्छ भने बोली वचनको प्रभाव पनि क्रमिक रूपमा बढ्दै नै जानेछ। कुटुम्बहरूसँगको सम्बन्ध निकै नै सुमधुर रहने देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख केही कमजोर रहे तापनि प्रेम क्षेत्रमा सफलता पाउने योग रहेको छ। भोलिको दिनमा शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखद सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता। आम्दानीको अवस्था 38% कमजोर अवस्था रहेको छ भने वैदेशिक क्षेत्रमा सफलता पाउने योग रहेको छ। वृष राशि। आत्मविश्वासको अवस्था 45%। बोली वचनको प्रभाव भने केही बढ्ने नै देखिन्छ। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सामान्य आलस्यता पनि रहनेछ। भोलिको दिनमा यो कुरालाई विशेष ध्यान दिनुहोला। स्थिर सम्पत्तिहरू जोड्ने योगहरू, पारिवारिक सम्बन्धहरू निकै नै राम्रो रहने देखिन्छ। प्रेम क्षेत्रमा त्यति राम्रो अवस्था रहने छैन। शत्रु पक्षहरू कमजोर, पेटसँग सम्बन्धित केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान 50%। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा सफलता। आम्दानीको अवस्था केही कमजोर रहे तापनि वैदेशिक क्षेत्रमा सफलता पाउने योग रहेको छ। मिथुन राशि। आत्मविश्वासको अवस्था 60%। बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। आलस्यताले भोलिका कामहरू बिगार्न सक्ने धेरै सम्भावना रहेको छ। विशेष ध्यान दिनुहोला। सुख केही कमजोर, प्रेम क्षेत्र पनि त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुखद सङ्कटका अवस्थाहरू क्रमशः घट्दै नै जानेछन्। भाग्यस्थान केही कमजोर रहे तापनि गरेका काममा सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था 70%। वैदेशिक क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। कर्कट राशि। आत्मविश्वासको अवस्था निकै नै कमजोर। बोली वचनको प्रभाव भने बढ्नेछ। आलस्यताले कामहरू बिगार्न सक्ने देखिन्छन्। स्थिर सम्पत्तिहरू जोड्ने योगहरू रहेका छन्। सानातिना कुराले परिवारसँगको सम्बन्ध बिग्रिन सक्छ। प्रेम क्षेत्र मध्यम, शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखद सङ्कटका अवस्थाहरू भने केही वृद्धि हुने देखिन्छन्। भाग्यस्थान सामान्य। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा सफलता पाउने योग रहेको छ। आम्दानीको अवस्था 70%। निकै नै राम्रो अवस्था रहेको छ भने वैदेशिक क्षेत्रमा पनि सफलता पाउने योग नै रहने देखिन्छ। सिंह राशि। आत्मविश्वासको अवस्था प्रभावशाली। बोली वचनको प्रभाव भने त्यति राम्रो मान्न सकिँदैन। राम्रै बोल्दा पनि कुटुम्बहरूसँगको सम्बन्ध बिग्रिन सक्छ। आर्थिक कारोबार आफन्तहरूसँग भोलिको दिनमा नगर्नु नै बेस मानिन्छ। आलस्यताले कामहरू भने बिगार्न सक्ने देखिन्छन्। केही स्थिर सम्पत्तिहरू जोड्ने योगहरू पनि रहेका छन्। प्रेम क्षेत्रमा मध्यम प्रकारको सफलता। शत्रु पक्षमाथि तपाईँको विजय प्राप्त हुने योग रहेको छ। शत्रु पक्षहरू कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख त्यति राम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुखद। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा सफलता। केही सङ्कटका अवस्थाहरू भने बढ्ने देखिन्छन्। आम्दानीको अवस्था निकै नै प्रभावशाली र वैदेशिक क्षेत्र भने कमजोर रहने देखिन्छ। कन्या राशि। आत्मविश्वासको अवस्था कमजोर। बोली वचनको प्रभाव पनि त्यति राम्रो मान्न सकिँदैन। दाजुभाइ सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। पारिवारिक सुख र सम्बन्ध पनि निकै नै प्रभावशाली रहने देखिन्छ। प्रेम क्षेत्रमा सफलता। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुखद सङ्कटका अवस्थाहरू घट्दै नै जानेछन्। भाग्यस्थान प्रभावशाली। व्यापार व्यवसायको क्षेत्र रोजगारीको क्षेत्रमा मध्यम प्रकारको सफलता। आम्दानीको अवस्था कमजोर रहे तापनि वैदेशिक क्षेत्रमा सफलता पाउने योग रहेको छ। हजुर दर्शकवृन्द, बाँकी 6वटा राशिफल ब्रेक पछाडि लिएर पुनः उपस्थित हुने नै छौँ। अहिले भने कलको पालो भइसकेको छ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो हेलो। नमस्कार। नमस्कार। यहाँको शुभ नाम? हेलो, यहाँको शुभ नाम के हो? म स्याङ्जा झलुङदेखि यमुना गैरे। नाम एकचोटि भनिदिनुहोस् न। यमुना गैरे। यमुना गैरे। हजुर। यमुनाजी हजुर। कहाँदेखि गर्दै हुनुहुन्छ? म स्याङ्जादेखि। स्याङ्जादेखि? हजुर। के छ स्याङ्जाको हालखबर? हजुर। स्याङ्जाको हालखबर के छ? ए राम्रै छ। हजुरको खबर के छ त? जन्ममिति भन्नुहोस् न। 2051 साल। हजुर। 11 महिना 9 गते। 11 महिना 9 गते 2051 साल। समय भन्नुहोस् त। समय दिउँसो 12 बजेर 10 मिनट जाँदा। 12 बजेर 10 मिनट जाँदा। हजुर 2051 साल है।
हजुर यो के तपाईँ आफ्नै हो यो हजुर कसको हो यो मेरै बारेमा हो आफ्नै बारेमा हजुर जिज्ञासा के रहेको छ यो पढाइ सम्बन्धी वैवाहिक सम्बन्ध अनि के गरेर कस्तो हुन्छ त्यो भनिदिनु न है हुन्छ कार्यक्रम हेर्दै गर्नुहोस् है त ल हजुर दर्शकबिन हामीलाई भर्खरै यमुनाजीले कल गर्नुभएको थियो स्याङ्जाबाट यमुना गैरे र उहाँको जन्ममिति रहेको छ 2051 साल 9 महिना 11 गते दिउँसो 12 बजेर 10 मिनटको जन्म उहाँले हामीलाई टिपाउनु भएको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ कन्या राशि हस्ता नक्षत्रमा उहाँको जन्म भएको छ नामको अक्षर अण 3 धर्की अण भन्छौँ हामीले णबाट सुरु भएको छ गणदेवगण शुभ अङ्क रहेको छ उहाँको 8 र रङमा रहेको छ रातो रङ पहेँलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ सरसर्ती जन्मकुण्डलीको अवस्था त राम्रो देखिन्छ तर ग्रहको अवस्थाहरू ग्रहको पोजिसनहरू ग्रहको पावरहरू के छ त त्यही कुराहरूलाई एकचोटि विश्लेषण गरौँ उहाँको जन्मकुण्डलीलाई अध्ययन गर्दाखेरि लग्नेश राम्रो अवस्थामा रहेको छ त्यस्तै सूर्यको प्रभाव पनि राम्रो छ यसको मतलब आत्मविश्वासी व्यक्ति हुनुहुन्छ तपाईँ चन्द्रमाको प्रभाव पनि राम्रो छ मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता आमासँगको सम्बन्ध पनि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ मङ्गल कमजोर छ दाजुभाइसँगको सम्बन्ध केही बिग्रिन सक्छ याद गर्नुहोला आलस्यताले कामहरू बिगार्न सक्ने देखिन्छन् काम सुरु गर्दाखेरि डर लाग्छ डराउनुहुन्छ तपाईँ अगाडि बढ्नलाई चाहिँ विविध प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन् यसको लागि अहिले देवीको उपासना मङ्गलबारको दिन गणेशजीको उपासना गर्नुभयो भने पक्कै नै राम्रो रहने देखिन्छ बृहस्पति अध्ययन अध्यापनका क्षेत्रहरू पनि त्यति नराम्रो मान्न सकिँदैन शुक्रको अवस्था पनि राम्रो रहेको छ यसको मतलब दाम्पत्य सुख राम्रो रहने देखिन्छ र बृहस्पतिको अवस्था पनि राम्रो छ दाम्पत्य सुख पक्कै पनि राम्रो मान्न सकिन्छ विशेष गरेर केटी मानिसहरूको चाहिँ विवाहको अवस्थालाई हेर्ने हो भने बृहस्पतिलाई हेर्नुपर्ने हुन्छ बृहस्पतिको अवस्था उहाँको राम्रो छ त्यस्तै सप्तमेश ग्रह बुधको अवस्था पनि त्यति कमजोर मान्न सकिँदैन यसको मतलब दाम्पत्य सुख यहाँको लागि राम्रो प्रेम क्षेत्र प्रेम विवाह यहाँको लागि धेरै सम्भावना रहेका छन् र प्रेम क्षेत्र हामीले भन्दाखेरि चाहिँ प्रेम विवाह यहाँको लागि दीर्घकालीन रूपले हेर्ने हो भने डिस्टर्ब तनावपूर्ण रहन्छ यो कुरामा विशेष ध्यान दिनुहोला नेतृत्व लिन चाहनुहुन्छ तपाईँ नेतृत्वमा अगाडि बढ्नलाई खुब इच्छा छ सोख छ यहाँको तपाईँको इच्छा पुरा हुनेछ र आरोप प्रत्यारोपको सम्भावना यहाँको रहेको छ राहु शुक्रको जुन प्रभाव छ त्यति राम्रो अवस्था मान्न सकिँदैन यसले दाम्पत्य सुखमा विविध प्रकारका समस्याहरू लिएर आउन सक्छन् विशेष गरेर प्रेम विवाह भएको खण्ड यो कुरालाई यहाँले ध्यान दिनुहोला अनावश्यक खर्चहरू पनि वृद्धि हुने वैदेशिक क्षेत्र यहाँको लागि राम्रो गराउँछ वैदेशिक क्षेत्रमा यहाँले ट्राई गर्नुभयो भने सफलता पाउने योग रहेको छ तर सन्तुष्टिको हिसाबले यहाँको प्रभावको हिसाबले मान सम्मानको हिसाबले स्वदेश नै राम्रो मान्न सकिन्छ तपाईँले केला छान्नुहुन्छ पैसा छान्नुहुन्छ विदेश जानुहोस् यदि मान प्रतिष्ठा र इज्जत छान्नुहुन्छ यहाँ आउनुहोस् आफ्नै देशमा बसेर काम गर्नुहोस् र यहाँको दाहिने आँखासँग सम्बन्धित समस्याहरू पनि देखिन्छ यो कुरामा विशेष ध्यान दिनुहोला र अध्ययन अध्यापनको क्षेत्रमा व्यवस्थापन क्षेत्र यहाँको लागि विशेष राम्रो मान्न सकिन्छ अहिलेको अवस्था यहाँको चलिराखेको छ राहुको समय चलिराखेको छ 2080 सालसम्म राहुको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ केतुको समय भर्खरै सुरु भएको छ यो र केतुले यहाँको जुन अध्ययन अध्यापनका जुन क्षेत्रहरू हुन्छ यो क्षेत्रमा चाहिँ नकारात्मक प्रभावहरू पार्ने विश्लेषण गर्न सक्नुहुन्छ यहाँले तर रिस्कको मात्रा बढी हुन्छ यो समयमा अटेरीपनहरू पनि लिएर आउन सक्छ यो कुरालाई यहाँले ध्यान दिनुभयो भने पक्कै पनि अध्ययन अध्यापनका जुन क्षेत्रहरू क्रमशः यहाँलाई राम्रो हुँदै जानेछन् र कुटुम्बहरूसँगको सम्बन्ध बोलीको कारणले बिग्रिन सक्छ यो कुरालाई पनि यहाँले ध्यान दिनुहोला प्रेम क्षेत्र अहिलेको अवस्थामा त्यति राम्रो मान्न सकिँदैन र यो चाहिँ 2073 सालको 11 महिनासम्म रहेको छ 11 महिनाभन्दा पछिल्लो समय जब 74 साल सुरु हुन्छ 74 साल पछाडि यहाँको शुक्रको समय सुरु हुन्छ शुक्र यहाँको लागि विशेष प्रभावकारी मान्न सकिन्छ तर खर्च भने बढाउने देखिन्छ समग्रमा यहाँको भविष्य राम्रो रहेको छ यहाँले पुष्पराज धारण गर्नुहोला अध्ययन अध्यापनको क्षेत्रहरूमा विशेष राम्रो र प्रभावशालीमा गराउँछ र यहाँले आइतबार दिन बटुक भैरवको उपासना पनि गरिदिनुहोला ओम राम राहवे नमः यो मन्त्र यहाँले नियमित जप गर्ने आइतबारको दिन 108 यहाँले नबिर्सिकन जप गर्नुहोला समग्रमा यहाँको भविष्य राम्रो छ हजुर दर्शकबिन हामीले यमुना गैरेजीको विषयमा कुरा गऱ्यौँ उहाँले हामीलाई कल गर्नुभएको थियो अब हामी म्यासेजतर्फ लाग्दैछौँ र म्यासेज लिँदैछौँ श्रवण श्रेष्ठ ललितपुरबाट उहाँले हामीलाई म्यासेज पठाउनु भएको रहेछ र उहाँको जन्ममिति 2065 साल उहाँको सायद आफन्तले पठाउनु भएको होला पिताले पठाउनु भएको होला 2065 साल 9 महिना 2 गते दिउँसो 2 बजेर 30 मिनटको जन्म उहाँको रहेको छ र जिज्ञासा राख्नुभएको रहेछ
समग्र समय कस्तो रहन्छ, त्यस्तै उन्नति प्रगति कस्तो रहन्छ, पढाइ कस्तो रहन्छ र बच्चा अट्टेरी खालको छ भनेर उहाँले हामीलाई पठाउनु भएको रहेछ। श्रवणजीको यो जन्म मिति अनुसार राशि रहन्छ सिंह राशि, त्यस्तै नक्षत्र मघा नक्षत्रमा जन्मिनु भएको छ, नामको अक्षर माबाट सुरु भएको छ, गण राक्षसगण, शुभ अङ्क रहन्छ 8 र रङमा रहन्छ नीलो रङ उहाँको लागि विशेष राम्रो र दोस्रोमा चाहिँ पहेँलो रङ राम्रो मान्न सकिन्छ। र समग्रमा समय कस्तो छ भनेर उहाँले सोध्नु भएको छ। हामी उहाँको जिज्ञासातर्फ नै लाग्छौँ किनभने उहाँ बच्चा हुनुहुन्छ, त्यस कारण हामीले उहाँको जिज्ञासा जे छ त्यतातिर मात्रै लाग्दैछौँ। उहाँको यति बेलाको समय चलिराखेको छ शुक्रको समय, शुक्र भर्खरै सुरु भएको छ, यो 2091 सालसम्म रहन्छ। शुक्र दशम भावसँग सम्बन्धित दशम स्थानमा शुक्र गएर बसेको छ। विशेष गरेर अध्ययन अध्यापनका जुन क्षेत्रहरू हुन्छ यो क्षेत्र चाहिँ राम्रो गराउँछ, तर शुक्र चलेको हुनाले भौतिक सुखतिर चाहिँ बढी मन जान्छ। यति बेलाको समयमा मोबाइल्सहरू भयो, ल्यापटप्सहरू भयो, यतातिर चाहिँ बढी चाहिँ माइन्ड केन्द्रित हुन्छ, मन केन्द्रित हुन्छ र अध्ययन अध्यापनका जुन क्षेत्रहरू छ कमजोर गराउन सक्छ। टेक्निकली पढाउन सक्यो भने विशेष राम्रो गराउँछ अहिलेको समयमा। प्रगति उन्नतिको लागि त यो जन्मकुण्डली राम्रो छ किनभने दशम स्थानमा बृहस्पति छ, शुक्र छ, तर बृहस्पति र शुक्रले कार्यक्षेत्रमा अहम्पनको कारणले गर्दाखेरि बिगार्न सक्छ। यो कुरालाई यहाँले कन्ट्रोल गर्न सक्ने हो भने, विशेष गरेर ध्यान दिन सक्ने हो भने, निगरानीमा राख्ने हो भने कार्यक्षेत्र पनि उहाँको लागि त्यति नराम्रो मान्न सकिँदैन। र पढाइको विषयमै मैले यहाँलाई कुरा गरेको छु। र अट्टेरीपन भनेर उहाँले जुन कुरा राख्नुभएको छ, अट्टेरी त उहाँको राशिअनुसार पनि अट्टेरी, अलि त्यो जिद्दी खालको स्वभाव, जो पाए त्यही मानिसले भनेको नमान्ने र यति बेलाको समयमा गोचर अनुसार अडैया दशा पनि चलिराखेको छ। आउँदो 17 महिनासम्मको समय यो जिद्दीपनहरू कायमै रहन्छ। 17 महिनाभन्दा पछिल्लो समय जिद्दीपन क्रमशः कम हुँदै जान्छ र समग्रमा उहाँको भविष्य राम्रो छ। पिता माताको लागि राम्रो छ। विवाह गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। भविष्यमा उहाँको मङ्गल दोष पनि रहेको छ। जन्मकुण्डलीमा प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। समग्रमा भविष्य राम्रो रहेको छ। 5 मुखी रुद्राक्ष धारण सोमबारको दिन गरिदिनु भयो भने अध्ययन अध्यापनको क्षेत्र राम्रो गराउँदै लानेछ। हजुर दर्शकबिन, हामीले श्रवणजीको विषयमा कुरा गऱ्यौँ। उहाँको पिताले पठाउनु भएको थियो ललितपुरबाट र पुनः हामी कलतर्फ नै लाग्दैछौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, हजुर नमस्ते। नमस्कार, यहाँको शुभ नाम? हजुर लक्ष्मी राई। लक्ष्मी राई। हजुर लक्ष्मीजी हजुर कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले? म काठमाडौँ बालाजुदेखि। काठमाडौँ बालाजुदेखि नजिकैबाट गर्नुभएको रहेछ। हजुर हजुर। जिज्ञासा कसको बारेमा रहेको छ? मेरो बच्चाको बारेमा। बच्चाको बारेमा। जन्ममिति भन्नुहोस् न। 2070 हजुर। पुस 7 गते। 7 पुस 2070। समय भन्नुहोस् त। 11:35 आइतबार। 11:35 बिहान बेलुका? बेलुका। बेलुका 11:35। हजुर हजुर। कुन ठाउँको जन्म भएको? यही हो? जन्म ठाउँ जन्मस्थान यही हो काठमाडौँ नै? टिचिङ हस्पिटल। टिचिङ हस्पिटल। जिज्ञासा के रहेको छ? हजुर। जिज्ञासा के रहेको छ बच्चाको बारेमा? मेरो बच्चा बिरामी भइरहेको छ अनि त्यो पनि, अनि पढाइ, अनि भोलि भविष्य के हुन्छ। नाम के हो बच्चाको? बच्चाको दिवस राई। विवश भन्नुभयो? हजुर हजुर, दिवस राई। विवश राई। हजुर। कार्यक्रम हेर्दै गर्नुहोस् है त। हस्। हजुर दर्शकबिन, भर्खरै हामीलाई कल गर्नुभएको थियो लक्ष्मीजीले, काठमाडौँबाट नै उहाँले गर्नुभएको थियो र उहाँको छोरा विवशको विषयमा चाहिँ उहाँले जिज्ञासा राख्नुभएको छ र जन्ममिति रहेको छ 2070 साल 9 महिना 7 गते बेलुका 11:35 को जन्म उहाँले भन्नुभएको छ। जन्मस्थान चाहिँ काठमाडौँ नै रहेको छ र उहाँको यो जन्ममिति अनुसार राशि सिंह राशि, त्यस्तै नक्षत्र मघा नक्षत्रमा जन्मिनु भएको छ। नामको सुरुको अक्षर रहेको छ मीबाट। गण राक्षसगण, शुभ अङ्क रहन्छ 4, रङमा रहन्छ सेतो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। विशेष गरेर स्वास्थ्य क्षेत्रमा नै हामी प्रवेश गरौँ र उहाँको जुन जिज्ञासा रहेको छ स्वास्थ्य क्षेत्र र जुन अध्ययन अध्यापनका जुन क्षेत्र रहेको छ यस अनुसार हेर्ने हो भने अहिलेको समय उहाँको चलिराखेको छ विंशोत्तरी दशा अनुसार केतुको समय चलिराखेको छ। केतु 2074 सालसम्मको समय केतु राम्रो मान्न सकिँदैन, विशेष गरेर स्वास्थ्य क्षेत्रको हिसाबले। र केतु अष्टम भावसँग सम्बन्धित ग्रह र गुप्त गूढ रहस्य कारक ग्रह पनि हो केतु र यसले चाहिँ मानिसको स्वास्थ्यमा
पक्कै पनि केही न केही नकारात्मक प्रभाव पार्छ र यस्तो ग्रह चलेको बेलामा मेडिकल्ली यहाँको रोग पत्ता लाग्दैन, केही न केही समस्याहरू आक्वाई गर्छ। यहाँले धेरै डक्टरहरूलाई देखाउनुहुन्छ विविध प्रकारका समस्याहरू, तर रोगहरू भने पत्ता लाग्दैन। यसको लागि यहाँले ग्रह शान्ति गराइदिनुहोस्। पहिलो नम्बर ग्रह शान्ति गराउनुहोस् अनि मेडिकल्ली यहाँले चाहिँ ट्रिट गर्नुहोस्। यो यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। 2074 सालको असारभित्रको समय दुर्घटनाको सम्भावना रहेको छ, त्यसकारण यो क्रममा ध्यान दिनुहोला। शनि महाङ्काल मृत्युञ्जय स्तोत्रको पाठ शनिबारको दिन यहाँले गराइदिनु होला र मङ्गलबारको दिन गणेशजीको उपासना, गणेशजीको पूजा गराइदिनु भयो भने विशेष राम्रो र प्रभावकारी मान्न सकिन्छ। त्यस्तै सिंह राशि अहिले अडैयाको दशा पनि चलिराखेको छ। आमालाई पीडित गराउँछ यति बेलाको समयमा, आमालाई बढी चिन्तित गराउने खालको समय पनि रहेको छ। यो कुराले यहाँले ध्यान दिनु होला। यसको ग्रह शान्तिहरू शनिको त्यस्तै केतुको गराइदिनु भयो भने राम्रो मान्न सकिन्छ। राम्रो पनि गराउँछ यहाँको बच्चाको हेल्थमा। शनिबारको दिन पिपलमा जल चढाइदिने काम पनि गर्नुहोस्। यहाँको हातबाट गरिब मानिसहरूलाई बाबुको नामबाट केही न केही दान केही चाहिँ सहयोग यहाँले गराइदिनु होला। र अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ 74 सालभन्दा पछिल्लो समयको अध्ययन अध्यापन चाहिँ राम्रो गराउँछ। समग्रमा अध्ययन अध्यापनको क्षेत्रमा यहाँले खासै चिन्ता गर्नुपर्ने अवस्थाहरू छैन। अलिकति रिसा हालको व्यक्ति भए तापनि पछिल्लो समयमा बौद्धिक व्यक्तित्वकै रूपमा समाजमा चाहिँ उहाँलाई स्थापित गर्ने योग रहेको छ। चिसोबाट यहाँले जोगाउनु होला। चन्द्रमा 12औं भएर बसेको छ। समग्रमा भविष्य भने राम्रो मान्न सकिन्छ। हजुर दर्शकबिन, हामीले लक्ष्मीजीको छोराको विषयमा हामीले कुरा गऱ्यौँ। उहाँले हामीलाई कल गर्नुभएको थियो। पुनः हामी म्यासेजतर्फै लाग्दैछौँ र अर्को म्यासेज लिँदैछौँ। रमिला केसी पोखराबाट उहाँले हामीलाई म्यासेज गर्नुभएको छ। समग्रमा सबै कुराहरू भनिदिनु भन्नुभएको छ। रमिलाजी सायद कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईको जन्ममिति रहेको छ 2038 साल 12 महिना 8 गते दिउँसो 3 बजेर 15 मिनटको जन्म यहाँले हामीलाई पठाउनु भएको छ। यो जन्ममिति अनुसार राशि रहन्छ मकर राशि, नक्षत्र श्रवण नक्षत्र, नामको अक्षर खेबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहन्छ 3, रङमा पहिलो रङ यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। ग्रह गोचरलाई हेर्ने हो भने यहाँको जन्मकुण्डलीमा ग्रहहरूको अवस्थालाई हेर्ने हो भने लग्न कमजोर अवस्थामा छ, सूर्य पनि कमजोर अवस्थामा छ। आत्मविश्वास कमजोर गराउँछ यहाँको। जब आत्मविश्वास कमजोर हुन्छ कुनै पनि क्षेत्रमा तपाईँ राम्रो ढङ्गबाट अगाडि बढ्न सक्नुहुन्न। यो कुरालाई यहाँले सर्वप्रथम ध्यान दिनुपर्ने हुन्छ। आइतबारको दिन यहाँले सूर्यको उपासना, सूर्यलाई जल चढाउने र राम्रो ठाउँमा गएर मेडिटेसन सिकेर उदाउँदो सूर्यमा बिहानको समयमा नियमित कमसेकम आधी घन्टा मेडिटेसन सुरु गर्नुहोस्। यसले यहाँको आत्मविश्वासमा पक्कै पनि सकारात्मक प्रभाव पार्न सुरु गरेछ। कमसेकम 6 महिना यहाँले मेडिटेसन गर्नुहोस्, तपाईँले प्रभाव थाहा पाउनुहुन्छ। र अहिलेको मानिसहरूमा चाहिँ के छ भने जादु जस्तो चाहिएको छ। कुनै पनि कुरा गर्यो फुत्तै रिजल्ट चाहियो, त्यस्तो हुँदैन। यदि यहाँले दीर्घकालीन रूपमा यो मेडिटेसनको जुन उपायलाई अपनाउनु भयो भने पक्कै पनि यहाँको आत्मविश्वासको अवस्थाहरू हुन्छ एकदमै राम्रो गराउँछ र मनलाई चाहिँ केन्द्रित गर्छ। कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि बिना केन्द्रित कुनै पनि काम अगाडि बढ्न सकिँदैन। त्यस्तै चन्द्रमाको प्रभाव भने राम्रो छ, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता राम्रो छ। यो राम्रो अवस्था पनि हो। आमाको स्वास्थ्यको अवस्थालाई पनि सकारात्मक प्रभाव पार्छ। आमासँगको सम्बन्ध पनि निकै नै सुमधुर मान्न सकिन्छ। मङ्गलको प्रभाव राम्रो छ। 8 गर्नुहुन्छ तपाईँ, विल पावर चाहिँ नभएको 8 गर्नुहुन्छ, तर भित्री विश्वास नभएको कारणले गर्दाखेरि काममा पछाडि हट्नुपर्ने अवस्था हो। त्यसकारण सूर्यको जुन उपासना मैले यहाँलाई भनेको छु, मेडिटेसनको कुराहरू मैले सिकाएको छु, यो कुराहरूमा तपाईँ राम्रो ढङ्गबाट अगाडि बढ्नु होला। पक्कै पनि जीवनमा राम्रो सफलता यहाँले पाउन सक्नुहुन्छ। त्यस्तै बुधको प्रभाव, बोली वचनको प्रभाव पनि राम्रो रहन्छ। खरो बोल्नुहुन्छ, सिधा बोल्नुहुन्छ तपाईँले। बृहस्पतिको प्रभाव राम्रो छ। अध्ययन अध्यापनको क्षेत्रमा दीर्घकालीन हिसाबले राम्रो मान्न सकिन्छ। शुक्रको प्रभावको कारणले गर्दाखेरि यहाँको धन सम्पत्तिको जुन क्षेत्रहरू छ यो क्षेत्रमा चाहिँ राम्रो गराउने देखिन्छ। शुक्र सप्तम भाव, यसले विवाहको क्षेत्रलाई पनि राम्रो गराउँछ। चन्द्रमा र शुक्र सप्तम स्थानमा, त्यस्तै शुभ ग्रहको दृष्टि सप्तम स्थानमा चन्द्रमा र शुक्रले त अलिकति बिगार्न सक्ने सम्भावना गराउँथ्यो, तर बृहस्पतिको दृष्टिको कारणले गर्दाखेरि त्यो भाव अझै सकारात्मक गराउने देखिन्छ। दाजुभाइसँगको सम्बन्धलाई हेर्ने हो भने शनि मङ्गल एकै ठाउँमा गएर बसेको हुनाले त्यति राम्रो मान्न सकिँदैन। यहाँलाई हड्डीसँग सम्बन्धित समस्या पनि गराउँछ सूर्य कमजोर भएको हुनाले। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। यति बेलाको समय यहाँलाई चलिराखेको छ। बृहस्पतिको समय
83 सालसम्म रहन्छ। बृहस्पतिको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ। बुधको समय, बुध 12औं भावसँग सम्बन्धित ग्रह हो। यहाँलाई स्वदेश नबसौँ लाग्छ, विदेश जाउँ खालको जुन भावनाहरू आउँछ, तर स्वदेशमै यहाँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। यहाँले मेहनत गर्नुहोला, मनलाई धेरै नडुलाउनु होला। र मोती धारण यहाँको लागि विशेष राम्रो र प्रभावशाली मान्न सकिन्छ। समग्रमा भविष्य राम्रो रहेको छ। हजुर दर्शकबिन, हामीले रमिला केसीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पोखराबाट म्यासेज गर्नुभएको थियो। दर्शकबिन, यहाँहरूले पनि हामीलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि स्क्रिनमा प्रोसेसहरू देखाइएको छ, यहाँले हेर्न सक्नुहुन्छ। हामीले पनि यहाँलाई रिपिट गर्दैछौँ। तपाईँको मोबाइलमा जानुहोस्, जेसी टाइप गर्नुहोस्, ज्योतिष चक्षुको जेसी, त्यस्तै आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3738मा पठाउन सक्नुहुन्छ। र यहाँले हामीलाई म्यासेज पठाउँदाखेरि आफ्नो पुरा नाम भने लेख्न नबिर्सनुहोला। त्यस्तै समय AM PM पनि खुलाइदिनु होला। धेरै म्यासेजहरू आएको छ जसमा चाहिँ AM PM खुलाइएको छैन। नाम र समय क्लियर नभएको SMS हामी लिँदैनौँ। र धेरै दर्शकहरूको गुनासो पनि रहेको छ, हाम्रो पालो आएन भने। कृपया यहाँले म्यासेज पठाउनु भएको छ, सही पठाउनु भएको छ भने धैर्यपूर्वक यहाँले कार्यक्रमहरू नछुटाइकन हेर्नुहोला। तपाईँको पालो अवश्य पनि आउँछ, केही समय लाग्न सक्छ। अहिले भने ब्रेकको समय भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला ज्योतिष चक्षु।